उपत्यकाको तीनकुने कपन भक्तपुर खुशीबु कागेश्वरी नखु मैतीदेवी बोडे कोटेश्वर ललितपुरको प्युटार टोखा शङ्खमूलका एक एक जना गरी संक्रमितको संक्रमण स्रोत खुल्न सकेको थिएन। त्यही स्थानबाट इडिसिडीले नमुना संकलन गरेर परीक्षण गरेको थियो। साथै इडिसिडीले काठमाडौँका कोरोना संक्रमण उच्च जोखिममा रहेका कार्यालय अस्पताल लगायत सर्भिस एरियाबाट 5,000 को स्वाइप संकलन गरी परीक्षण गर्ने काम पनि गरिरहेको देशभर 45,000 को परीक्षण गरी समुदायमा कोरोना छैन पहिचान गरिनेछ। उपत्यकाको 12 ठाउँको रिपोर्ट अनुसार समुदायमा कोरोना फैलिएको छैन। 12 ठाउँबाट संकलन गरिएको 1200 स्वाइप मध्ये 1116 जनाको रिपोर्ट आइसक्दा सबै नेगेटिभ आएको छ। समुदायमा अहिलेसम्म नगएको कुरामा के कुराले पुष्टि गर्छ भने पहिलो नेपालमा देखिएका अहिले 16,000 समथिङ केसहरू छन्, संक्रमितहरू छन्। त्यहीमा चाहिँ धेरै जसो चाहिँ बाहिरबाट आयातित छन् जो 15-40 वर्षका बिचका छन्। धेरै जसो भन्नाले 82% चाहिँ त्यस्ता छन्। र कति व्यक्तिहरू कस्तो छ भन्दाखेरिमा चाहिँ अनि त्यसमा चाहिँ महिला त धेरै कम छ, पुरुषहरू छ। र यदि सङ्क्रमण भइदिएको भए, समुदायमा गइदिएको भएदेखि महिला पुरुष बच्चा बुढाबुढी सबैलाई बराबर हुनुपर्ने हो, त्यस्तो छैन। त्यो हिसाबले पनि समुदायमा होइन भन्ने चाहिँ एउटा भन्न सकिन्छ। त्यस्तै स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म सबैभन्दा बढी संक्रमित प्रदेश नम्बर 2 र प्रदेश नम्बर 5 छन्। कम संक्रमित प्रदेश 1 र बागमती प्रदेशमा छन्। स्वास्थ्य मन्त्रालयका अनुसार संक्रमित मध्ये 48.1% निको भएका छन्। 16,719 जना संक्रमित मध्ये 8,442 जना निको भएर घर फर्किसकेका छन्। 8,239 जना संक्रमित विभिन्न आइसोलेसनमा रहेका छन्। मन्त्रालयका अनुसार हाल क्वारेन्टाइनमा बस्नेहरूको संख्या पनि 23,000 तल झरेको छ। पछिल्लो केही दिन यता धनकुटा, भोजपुर, सोलुखुम्बु, मनाङ, मुस्ताङ र हुम्ला जिल्ला कोरोना संक्रमणबाट मुक्त भएका छन्। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।